नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज हामी चर्चा गर्दै छौं स्थानीय सरकार प्रदेश र केन्द्र तीन तहका सरकारहरू अहिले सञ्चालनमा छन् जनताका धेरै अपेक्षाहरू र ती तीन तहका सरकारहरूले गर्ने कामका सन्दर्भमा विभिन्न खालका चर्चा परिचर्चाहरू भइरहेका छन् यसै सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ रूपन्देहीको ओम सतिया गाउँपालिका र यो गाउँपालिकाले सारेका कतिपय अल्पकालीन र दीर्घकालीन योजना र यो गाउँपालिकाका अध्यक्ष हिरा केवट राहुल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँले गरेका एक वर्षको यो अवधिमा उहाँले चुनावताका गरेका प्रतिबद्धताका सन्दर्भमा पनि आज हामी चर्चा गर्दैछौँ सबभन्दा पहिला आजको कार्यक्रममा आजका अतिथि ओम सतिया गाउँपालिकाका प्रमुख हिरा केवट राहुलजीलाई बुद्ध सामुदायिक टेलिभिजनको स्टुडियोमा हार्दिक स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ आरामै छ नेपाली जनतामा एउटा ठुलो उत्साहका साथ स्थानीय तहको निर्वाचन सम्पन्न भयो र त्यो स्थानीय तहको निर्वाचनले स्थानीय सरकारहरू गठन गर्यो त्यही सिलसिलामा यहाँ त्यो रूपन्देहीको एउटा महत्त्वपूर्ण सतिया गाउँपालिकाको अध्यक्षमा जनताबाट निर्वाचित पनि हुनुभयो एक वर्षको यो कार्यकाललाई यहाँले आफूले चाहिँ कसरी समीक्षा गर्नुहुन्छ जनता सर्वप्रथम त मैले यो बुद्ध टेलिभिजन मार्फत आज यस कार्यक्रमलाई सुनिराख्नु भएको सम्पूर्ण हेरिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले धन्यवाद दिन चाहन्छु र जनताको सबैभन्दा ठुलो आकाङ्क्षा जुन देशमा सङ्घीयता स्थापना भयो सङ्घीयता आइसकेपछि देशमा सबभन्दा पहिलो स्थानीय सरकारको निर्वाचन भयो त्यसपछि चाहिँ प्रदेश र केन्द्र लगत्तै चाहिँ चुनाव भयो र यसबाट चाहिँ जनतालाई प्रत्यक्ष फाइदाहरू धेरै भएका छन् मात्रै के भने यो परिवर्तनलाई पचाउन नसक्ने केही शक्तिहरूले चाहिँ यो परिवर्तनका सानो चिजलाई ठुलो रूपमा मुद्दा बनाएर चाहिँ उचालिरहेको स्थिति छ तर सारमा हेर्दाखेरि कुनै पनि परिवर्तन गर्दाखेरि त्यो परिवर्तनमा धेरै किसिमका चाहिँ चढाव उतारहरू हुन्छन् धेरै किसिमका समस्याहरू हुन्छन् ती समस्यालाई एकैचोटि चाहिँ समाधान चाहिँ गर्न चाहिँ सम्भव हुँदैन यो एउटा विधि र प्रक्रिया अनुसार हुँदै जाने हो त्यसले गर्दा विज्ञानले पनि के भन्छ भने कुनै पुरानो चिजलाई ध्वंस गरेर नयाँ बनाउँदाखेरि त्यहाँ त सबै चिजको चाहिँ व्यवस्थापन गर्दा अलिकति अप्ठ्यारो नै हुन्छ तर तुरुन्तै सबै चिज मलाई चाहिन्छ हिजो जस्तो थियो आज अहिले पुरानो घरमा बसिरहेको जस्तो थियो नयाँ घर तुरुन्त चाहिँ त्यस्तै बनाइहालौँ भनेर सोच्नुभयो भने त त्यो अलिक अवैज्ञानिक हुन्छ त्यसले गर्दा चुनावी नारा त त्यति बेलाको चुनावी नारा सुन्यो भने त यहाँको मात्रै कुरा होइन आकाशकै तारा खसाल्ने गरी जनतामाझ प्रतिबद्धता पनि व्यक्त भए होइन त्यसले पनि अलिकति समस्या पाऱ्यो होला होइन यस्तो हुन्छ कि यो समाज हो समाज र समाज विज्ञान र रसायन विज्ञान जस्तो हामीले कुरो अलिअलि फरक फरक बुझ्न पर्छ समाज परिवर्तन गर्नको लागि समय लाग्छ दशकौँ लाग्छ शताब्दी लाग्छ रसायन विज्ञान परिवर्तन गर्नलाई एकैछिनमा उसको परिणामहरू तुरुन्तको तुरुन्त देखिन्छ हामी समाज परिवर्तनमा छौँ समाज यति छिटो हामीले मुखले भने जस्तो भाषण गरे जस्तै व्याख्या गरे जस्तै तुरुन्त नहुने रहेछ यसलाई के हुन्छ नि बिस्तारै चाहिँ एउटा ढर्रमा जस्तै अहिले हामीले कुनै एउटा बच्चालाई स्कुलमा बाल विकासदेखि सुरु गर्छौँ पढाउन तर उसको परिणाम त कहिले देखिन्छ भने एसएलसी एसिसी दिँदाखेरि उसको परिणाम देखिन्छ दस वर्षको अन्तराल हुन्छ त्यस समाज परिवर्तन पनि हामीले भने जस्तो तुरुन्तको तुरुन्त चाहिँ परिवर्तन हुँदैन मान्छेको आकाङ्क्षा हुनुपर्छ परिवर्तनमुखी चाहिँ उसको चाहिँ सोच भयो भने त्यो बिस्तारै चाहिँ त्यो परिवर्तनमा देखिन्छ अब ओम सतिया गाउँपालिकाकै कुरा गरौँ होइन यहाँले निर्वाचित भगत भए लगत्तै केही चाहिँ राष्ट्रिय रूपमै चर्चामा आएका कतिपय योजनाहरू अगाडि सार्नुभयो जस्तो बालिका बिमाको कुरा भयो होइन शिक्षामा पनि आमूल परिवर्तनको कुरा यहाँले ल्याउनुभयो होइन त्यो नारामै मात्रै चर्चा भयो अथवा त्यसको कार्यान्वयनको तहमा पनि त्यस्तै ढङ्गले अगाडि बढाएको छ यो नारा मात्रै होइन यसको कार्यान्वयन पक्षमा पनि हामी गइरहेका छौँ र गएका छौँ जस्तै तपाईँ अब हामीले अहिले यो समाजमा जुन अलिकति बालिका छोरीप्रतिको जुन अलिकति आकर्षण चाहिँ मतलब बिग्रेको स्थिति छ
छोरी जन्माएपछि सुरक्षित गर्न गाह्रो अनि सुरक्षित गर्यो भोलि बिहा गर्नलाई चाहिँ गाह्रो दैजो प्रथादेखि लिएर तमाम किसिमका चाहिँ समस्याहरू यी समस्याहरूबाट चाहिँ के अलिकति भयो भने छोरी जन्माउनु भन्दा छोरो जन्माएतिर मान्छेहरूको आकर्षण बढ्यो र त्यो भ्रूण हत्या नै गर्न सुरुवात गरेको स्थिति छ अहिले वैज्ञानिक युगमा अहिले डिजिटलाइज युगमा अहिले तपाईँको 9-10 हप्तामा 11 हप्तामा चाहिँ अब डाक्टरहरूले चाहिँ छोरी जन्मिन्छ या छोरो जन्मिन्छ भन्ने कुरो प्रमाणित गरिदिनु हुन्छ त्यसले गर्दाखेरि अब छोरी छ भने त्यसलाई सकभर चाहिँ गर्भमै तुगाइदिने मारिदिने जुन एउटा परिपाटी गर्दै गयो यसले के गर्छ भने भोलि समाजमा यसले दीर्घकालीन असर पार्छ किनभने पुरुष र महिला त बराबर चाहिन्छ नभए त यो सृष्टि नै चल्दैन सृष्टि चलाउनलाई पनि महिला पुरुष बराबर चाहिन्छ तर पुरुषको सङ्ख्या बढाउँदै जाने महिलाको घटाउँदै जाने हो नि त 10-20 वर्षमा त महिलाको सङ्ख्या घटेर थोरै भयो भने त पुरुषहरू त झन् आक्रामक हुन्छन् किनभने एउटा पुरुषलाई त एउटा महिला त अनिवार्य चाहिन्छ उसको उमेर पुगेपछि अनि पुरुषको सङ्ख्या बढ्ने महिलाको सङ्ख्या घटेपछि त उनीहरू त महिला नपाएपछि त महिला प्राप्तिको लागि उनीहरूले अरू पनि मतलब आपराधिक गतिविधिहरू गर्छन् हिंसात्मक गतिविधिहरू गर्छन् त्यसलाई रोक्नको लागि पनि हामीले चाहिँ बालिका सामाजिक सन्तुलनका लागि सामाजिक सन्तुलनको लागि र त्यसलाई रोक्नको लागि हामी बालिका चाहिँ संरक्षण एउटा बिमाको सुरुवात गरेका छौँ र ओम सतीयामा यसलाई हामीले कार्यान्वयन गऱ्यौँ पहिलो वर्षमै हामीले कार्यान्वयन गऱ्यौँ अहिले चाहिँ हामीले टार्गेट बनाएअनुसार प्रत्येक वार्डमा 80-100 छोरी जन्मिन्छ भन्ने हाम्रो टार्गेट थियो पहिलाको डाटा हेर्दा तर अहिले आउँदाखेरि तपाईँको 200 पनि पुग्ने स्थिति भएन 200 पनि पुग्ने स्थिति भएन हामीले चाहिँ 600 टार्गेट बनाएर हामीले बजेट विनियोजन गरेका थियौँ तर चाहिँ अब दुर्भाग्य भनौँ कि के भनौँ अब यो छोरी चाहिँ अब 200 हाराहारीमा जन्मेको स्थिति भयो र तिनलाई हामीले बचतको लागि पैसा हामी उनीहरूको खातामा हालिसकेका छौँ र फेरि चाहिँ जन्मेकालाई हामीले क्रमशः हाल्दै जाने त्यो हाम्रो एउटा चाहिँ ऊ छ छोरी जन्मियो भने उसको खाता खोलिन्छ जन्मेपछि उसको जन्म दर्ताको आधारमा बाबुआमाको चाहिँ नागरिकता राखेर विवाद खोलिन्छ खाता खोलिन्छ र उसको नाम उसको खातामा तपाईँहरू कति राखिदिनु 20,000 राखिदिन्छौँ बाबुआमालाई 5,000 भनेछौँ सकभर अनिवार्य गर्ने यदि एकदम गरिब विपन्न छन् हामीले सक्दैनौँ भने वडा अध्यक्षले सिफारिस गर्नुहुन्छ अब उपस्थिति छैन राख्ने भने चाहिँ हामीले उहाँको खातामा हाम्रोबाट 20,000 जुन छ त्यो हामीले चाहिँ सबै ल्याइदिन्छौँ 20,000 खातामा हजुर हजुर उहाँको खातामा राख्छौँ र त्यो फेरि कस्तो छ भने त्यो 20,000 राखेपछि त्यसले 20,000 20 वर्ष परि निकाल्न पाउँदैन त्यो 20 वर्षसम्म उसले चाहिँ कि नेपालको कानुनले त के भनेको छ नि 20 वर्ष अगाडि त बिहा गर्न पाइँदैन हामीले त्यसमा अलिकति 2-3 बुदा राखेछौँ 20 वर्ष अगाडि उसले निकाल्न पाउँदैन 20 वर्ष अगाडि उसले बिहा गर्न पाउँदैन बिहा गरे पनि उसले चाहिँ पैसा पाउँदैन फेरि नेपालको संविधान त मान्न पऱ्यो कानुन मान्न पऱ्यो नि त र 20 वर्षसम्म ऊ निरन्तर पढ्न पर्यो उसको पढाइको व्यवस्थापन पनि हामीले स्थानीय सरकारले गरिदिन पर्छ भनेपछि कम्तीमा पनि प्लस टू त उसले क्लियर गर्छ त्यो क्लियर गरिसकेपछि उसले जब गाउँमा समाजमा चाहिँ महिला शिक्षित हुन्छन् पढे लेखेका हुन्छन् विद्वान हुन्छन् किनभने फर्स्ट स्कुल चलाउने भनेकै आमा बच्चाले सिक्ने भनेकै आमाबाट अब धेरै चिज शिक्षा भनेपछि पहिलो वर्ष 20,000 राख्नुहुन्छ त्यस पछाडि थप्नुहुन्छ कि त्यही 20,000 20 वर्षसम्म रहने हो त्यो 20,000 20 वर्ष रहने हो उहाँहरूको इच्छा लाग्यो भने उहाँहरू थप्न सक्नुहुन्छ आफ्नो हाम्रो पालिकाले थप हाम्रो पालिकाले त अब धेरै सम्भव त हुँदैन नि तर यो त न्यून रकम भएन अब न्यून त अब भन्नुहुन्छ भने अहिलेसम्म हामीले चाहिँ सुन्दा र बुझ्दाखेरि अहिले संसारका धेरै विकसित राष्ट्रहरूले पनि यस्तो बालिकाहरूलाई संरक्षण गर्ने भनेको यति रकम त राखेकै स्थिति छैन अस्ति बिबिसीले नि हामीलाई भन्यो एसियामै यस्तो छैन यो बालिका बिमालाई संरक्षणको लागि यति ठुलो रकम हालेको हाम्रो लागि हाम्रो एउटा गरिब मुलुकको लागि यही रकम ठुलो छ तर एउटा व्यक्तिको जीवन यापनका लागि उसले पनि थप गर्नु पर्यो थप गर्नु पर्यो उसले थप्न पाउने उसको चाहिँ ऊ छ त्यसमा जति पनि थप्न पायो उसले 1-2 लाख उसको छ भने त त्यसमा राख्न पायो त छोरीको बिमामा त्यो त के अरे बजटको लागि भोलि उसले बिहा गरे तपाईँलाई लाग्छ यो 20,000 कारणले एक हिसाबको लालचै भनौँ होइन यो लोभले हामी कहाँ रहेको जुन विकृति छ विवाहको कुरा होला अथवा पढाइ छाड्ने कुरा होला अरू कुरा होला होइन रोकिन्छ अब हामीले प्रयास गर्ने हो सबै चिज एकजनाले चाहेर रोकिने चिज होइन फेरि समाजको विकृति एउटा नेताले एउटा चाहिँ अब कोही अब राजनीतिज्ञले या कुनै एउटा चाहिँ समाजसेवीले मात्रै रोकेर रोकिँदैन समाजको विकासलाई एउटा चाहिँ बाटो देखाउने हो त्यो बाटोमा सबैको सहभागिता भयो भने रोक्न सम्भव हुन्छ
प्रयास हो प्रयासमा हामी अगाडि बढौं अब प्रयास गर्दा गर्दै भएन भने त त्यसको पछि लेखाजोखा होला तर प्रयासै नगरीकन चाहिँ पहिले निराश त हुन भएन नि त हाम्रो समाजको अगुवाहरुले त जस्तो त्यो गाउँमा चाहिँ त्यो गाउँपालिकामा चाहिँ यो खालको योजना ल्याउनु भन्दा अगाडि तपाईले त्यो समाजलाई बुझ्नु भए पनि होला सर्वे आफ्नो ढंगको पनि भयो होला हैन त्यो गाउँ पालिका भित्रका विकृतिहरु के हुन्छ जस्तो बालिका संरक्षणै गर्नुपर्ने अवस्था चाहिँ किन आयो हैन बालिका संरक्षणै गर्नुपर्ने मैले पहिले नि भनिसके यो गाउँ भित्र हेर्दाखेरि अब हाम्रो एउटा बोर्डर सँग सटेको चाहिँ गाउँपालिका र त्यसमा पनि अब मैले पहिले भने अब छोरी को छोराको पाउनको लागि छोरीलाई उहाँहरूले चाहिँ धेरै जसो चाहिँ अब हस्पिटलहरुमा जाने अभियान गर्ने यस्ता कार्यक्रमहरू हामीले धेरै देखे र यहाँ नेपालमा त अलिकति प्रतिबन्ध लगाइदिए डाक्टरहरूले गर्न नपाउने भनेपछि नजिकै चाहिँ तपाईको पारी इन्डियामा गएर बोर्डर पारी गरेर गोरखपुरसम्म गएर चाहिँ त्यसलाई चाहिँ त्यसरी चाहिँ गर्दै आएको स्थिति छ त्यसले गर्दाखेरि यो चीजलाई हामीले रोक्ने साथसाथै हामीले चाहिँ यस्ताका गतिविधि गर्न हुन्न यो समाज भित्रको यो विकृति हो अपराध हो यो जन्मिनु भन्दा अगाडि चाहिँ भ्रूण हत्या गर्नु भनेको महापाप हो भन्ने किसिमले यो एउटा प्रचारात्मक पनि हो यसले चाहिँ ओम सतीयलाई मात्र होइन हामीले त कस्तो सोच बनाएको नि ओम सतीयबाट एउटा कुनै चीज एक ठाउँमा दियो बल्दाखेरि त उज्यालो त चारैतिर देखिन्छ नि त्यहाँबाट ओम सतीयबाट सुरुवात भयो नि त रूपन्देही जिल्ला भरिमा त्यसको एउटा चाहिँ हुन्छ त्यसपछि पाँच नम्बर प्रदेशभित्र हुन्छ त्यसपछि देशभरिमा चर्चा हुन्छ अन्तर्राष्ट्रिय रूपमा चाहिँ महिलाहरूप्रतिको जुन विभेद छ अन्याय अत्याचार छ त्यसलाई बिस्तारै चाहिँ अब यसलाई निर्मूलकरणतिर लान सकिन्छ भन्ने उद्देश्यले हामीले चाहिँ अगाडि सारेको यो कार्यक्रमलाई अब शिक्षामा पनि यहाँहरूले त्यस्तै महत्त्वपूर्ण योजना अगाडि सार्नुभयो होइन हजुर ओमसतिया गाउँपालिकाभित्र रहेका बालबालिकाहरू यहाँले अघि पनि भन्नुभयो उच्च शिक्षासम्मको अध्ययनका लागि गाउँपालिकाले त्यो खालको वातावरण गर्छ भन्नुभयो अब ओमसतिया गाउँपालिकाका बालबालिकाहरू गरिबीका कारण पढाइबाट वञ्चित हुनुपर्ने अवस्था नआउने हो हो अब ओमसतिया गाउँपालिका भनेको यस्तो छ अब तपाईँको दुईवटा नगरपालिका भित्र मतलब नजिकको चाहिँ गाउँपालिका बिचको तलतिर तलतिर तपाईँको सिद्धार्थ नगरपालिका माथि तिलोत्मा नगरपालिका उता देवदाह नगरपालिका यसरी चाहिँ अब धेरैको बिचमा एउटा चाहिँ एकदमै चाहिँ पिछडिएको समाज सम्पन्न चाहिँ सम्पन्नता छैन एकदम सम्पन्न गाउँपालिका नगरपालिकाहरूको बिचमा सम्पन्न नगरपालिकाहरूको बिचमा एउटा चाहिँ अब विपन्न चाहिँ गाउँपालिका छ र यस्तो स्थिति छ भने अहिलेसम्म एउटा पनि प्लस टू विद्यालय नभएका तिनवटा मावि थिए तिनवटा मावि स्वीकृति अहिले पनि त्यहाँको दरबन्दी भनेको निमाविको मात्रै छ निमाविको एकजना दुईजना दरबन्दी भएका विद्यालय अहिले मावि चलाउनु परेको छ अहिले हामीले स्थानीय ऊ जितिसकेपछि त्यहाँको कमसेकम बच्चाहरू छ अब त्यहाँको विद्यार्थीहरूको बाहिर टाढा जान नसकेर विद्यालय छोड्नुपर्ने स्थिति छ छोरी मान्छेलाई संरक्षण गर्न सकिन टाढा पठायो भने चाहिँ संरक्षण हुँदैन भने नजिक भए विद्यालय चाहिँ पढाउन सकिन्छ भन्ने उद्देश्य भयो र हामीले चाहिँ अहिले एघार क्लास सञ्चालन गर्दै पहिल्यै वर्ष एघार सञ्चालन गऱ्यौँ र तिनवटा विद्यालयलाई एघार सञ्चालन गऱ्यौँ एघार बाह्र अब सञ्चालन हुन्छ र त्यसरी चाहिँ हामीले अगाडि बढ्यौँ अब त्यसको व्यवस्थापन गर्न पनि हामीलाई धेरै अप्ठ्यारो भइरहेको छ किन दरबन्दी छैन दरबन्दी छैन त्यसपछि त्यसको तिनीहरूलाई तलब भत्ता न खुवाउन पऱ्यो शिक्षकहरूलाई विद्यालयको सबै चाहिँ भौतिक संरचनादेखि सबै गर्दाखेरि स्थानीय आफ्नो आय स्रोत छैन केन्द्रको अनुदानबाट हामीले तलब भत्ता दिन मिल्दैन यस्तो गाह्रोको बिच हामी त्यहाँ सञ्चालन गरिरहेको तर कतिपय विद्यालयहरूमा विद्यार्थी सङ्ख्या न्यून भएका कुराहरू पनि आइरहेका छन् होइन विद्यालय मर्चको कुरा पनि चलिरहेको छ अब ओमसतीयभित्र त्यस्तो स्थिति अहिलेसम्म छैन एउटा विद्यालय पहिल्यैदेखि अब हामीले नजित्दै पहिल्यैदेखि एकदम चाहिँ अब तिनवटा विद्यार्थी एउटा दुईवटा शिक्षक भएको स्थिति थियो त्यसलाई चाहिँ हामीले अब सोच्यौँ मर्च गर्न भनेर तर हामीले फेरि के सोच्यौँ भने मर्च गर्नु भनेको त यो एउटा चाहिँ हाम्रो प्रगतितिर जानुभन्दा अलिकति पछाडि हटेको जस्तो देखिन्छ यसलाई हामीले मर्च नगरौँ अलिअलि प्रयास गरौँ विद्यार्थी सङ्ख्या बढाउँदै जाउँ यसलाई चाहिँ यदि हामी चलाउन सक्यौँ भने हाम्रो पनि सफलता हुन्छ भनेर हामीले चाहिँ त्यहाँ फेरि अगाडि बढ्यौँ तिनवटा विद्यार्थीबाट अहिले चाहिँ नौजना विद्यार्थी पुगेका छन् र एकजना शिक्षकले त्यसलाई पढाइराख्नु भएको छ त्यसरी हामीले अगाडि बढाएका छौँ र अहिले सबभन्दा समस्या एउटा के भन्यो भने यो निजी विद्यालय र चाहिँ संस्थागत विद्यालय
को बीच के यो निजी विद्यालय र सामुदायिक विद्यालयहरुको बीचको जुन उ भयो तपाईको हेर्नुहुन्छ नि 14 15 वर्ष 16 वर्षको अन्तरालमा यो सबै संस्थागत विद्यालयहरु चाहिँ अगाडि बढेको स्थिति छ र त्यो बीचमा चाहिँ यो सामुदायिक विद्यालयहरु जति थिए तीहरु चाहिँ डाउन भयो त्यसको कारण के देखियो भने त्यो विद्यालयहरुमा राजनीतिकरण विद्यालयहरुमा चाहिँ व्यवस्थापनको समस्या विद्यालयहरुमा चाहिँ अब आफ्ना छोराछोरी बोर्डिङ स्कुलमा पढाउने सरकारी विद्यालयमा गएर राजनीति गर्ने यस्तो गतिविधिको कारणले गर्दाखेरि सरकारी विद्यालय यो गतिविधि सिकाउने त फेरि तपाईहरु राजनीतिक दलले हामी बाटै भएको समस्या त हामीले गरेको हैन भन्ने त हामीले पनि बनाएको छैन समस्या त कहीं न कहीं बाट पोलिटिक्स बाटै आउँछ आयो पोलिटिक्स बाटै नै समस्या पनि आउँछ समाधान पनि त्यहीबाट आउँछ त्यो त हामीले नि बुझेको तर त्यसलाई अब हामीले चाहिँ अलिकति व्यवस्थापन गर्नको लागि हामीले के सोचेम भने अहिले जनताको बढ्दो आकर्षण के छ भने इंग्लिश मिडियम अनि संस्थागत विद्यालयमा गयो भने बच्चाहरु राम्रो हुन्छ बोर्डिङमा गयो भने राम्रो पढाइ हुन्छ भन्ने एउटा कन्सेप्ट भएपछि हामीले चाहिँ त्यसलाई चाहिँ हामीले क्रस गर्नको लागि त्यसलाई पनि व्यवस्थापन गर्नको लागि हामीले के सोचेम भने अब ओम सतिया भित्र भएका जति विद्यालयहरु छन् तलबाट बेसबाट बाल विकास देखि कक्षा युकेजी एउटा हामीले बीचमा थप्यौं र कक्षा 1 2 सम्म यसरी चाहिँ हामी इंग्लिश मिडियममा प्रत्येक वर्ष अहिले 1 सम्म हामी सञ्चालन गरिरहेका छौं अब अर्को वर्ष एकको विद्यार्थी दुईमा जान्छ दुईको तीनमा जान्छ यसै क्रमशः इंग्लिश मिडियममा लैजाउँ किनभने अहिलेको मार्केटिङ पनि के छ भने हामीले विद्यार्थी उत्पादन गर्नु भनेको त एउटा जनशक्ति उत्पादन हो त्यो जनशक्ति के हो भने अन्तर्राष्ट्रिय मार्केटमा बिक्न पनि सक्न पर्यो नि त इंग्लिश जानेकोले दुनियाँमा कहीँ गए पनि अलिकति उसले चाहिँ आफ्नो व्यवस्थापन गर्न सक्छ तर हामी नेपाली मात्रै जान्ने मान्छेलाई त अलिकति विदेशी मुलुकहरुमा अरु राष्ट्रहरुमा गएर चाहिँ केही रोजगार गरौँ केही कमाउने उद्देश्यले जाऊँ भने त्यहाँ चाहिँ फेरि इंग्लिश अलिकति चाहिने त्यही भएर हामीले अन्तर्राष्ट्रिय मार्केटलाई मेन्टेन गर्ने गरी हामीले चाहिँ अगाडि बढौँ र त्यही किसिमको शिक्षामा पनि अगाडि बढाउँ भन्ने उद्देश्यले हामीले इंग्लिश मिडियममा सञ्चालन गरेका छौँ र राम्रै भइरहेको छ हिजोभन्दा राम्रै भइरहेको छ र बोर्डिङ स्कुलको र हाम्रो किताब चाहिँ सेम हामीले गराउन खोजिरहेछौँ र त्यसरी अगाडि बढ्दाखेरि भोलि चाहिँ भनेको निजी विद्यालयहरूसँगको प्रतिस्पर्धा जस्तै भयो प्रतिस्पर्धै हो अब त्यो त प्रतिस्पर्धा नगरिकन त अहिले त हामीले विद्यार्थी नै पाउन गाह्रो छ अब त्यसमा के हुन्छ त्यसले धेरै फाइदा गर्छ फेरि किनभने बोर्डिङमा पढाउँदाखेरि एउटा त्यही गरिब परिवारलाई कम्तीमा पनि एउटा बच्चा पढाउँदाखेरि 8-10 हजार 15 हजार खर्च लाग्छ वार्षिक त्यो बच्चा त तिनवटा बच्चा छन् भने त 15-45 हजार त उसको बच्ने भयो त्यसपछि उसको बचत पनि भयो अनि त्यसपछि सरकारी विद्यालयमा यत्रो शिक्षा पनि त्यही लेभलको प्राप्त भयो शिक्षा पनि त्यही लेभलको प्राप्त भयो भन्ने उद्देश्यले हामीले अगाडि बढेका छौँ र यसलाई नारामा होइन कार्यान्वयनमा हामी अगाडि बढिसकेका छौँ र धेरै प्रगतिहरू भएको छ हिजोभन्दा धेरै चाहिँ हामी अगाडि अब अहिले पछिल्लो समयमा चाहिँ नि हामी तीन तहको सरकारको अभ्यासमा छौँ यो सरकारहरू बिचको समन्वयको तालमेल त्यति नमिलेको हो कि भन्ने पनि देखिन्छ होइन विभिन्न सेक्टरमा जस्तो करको कुरामा होला त्यस्तै गरी सुरक्षाका कुरामा पनि होला तपाईँहरू नगर प्रहरीहरू पनि राख्नुभयो होइन त्यसको समन्वय चाहिँ कसरी गर्नुभएको छ अब सुरक्षाको हिसाबले हेर्दाखेरि अहिले नगर प्रहरीलाई हामीले राखेका छौँ र हामीले चाहिँ नगर प्रहरी भनेको अब त्यस्ता अरू गतिविधिहरू हेर्नलाई अब नेपाल प्रहरी नै काफी छ अहिले हामीले नगर प्रहरी भनेको अलि नगरपालिकाभित्र भएका बाटाघाटा भित्र चाहिँ मान्छेहरूले चाहिँ अब ढुङ्गाहरू थुपार्ने इँटाहरू थुपार्ने आफ्ना भौतिक सामग्रीहरू थुपार्ने गाई बाख्राहरू बाटैमा चाहिँ अब चाहिँ राखेर चाहिँ ऊ बिगार दिने बाटाका संरचनाहरू त्यसपछि सार्वजनिक जग्गाहरू संरक्षणको कुरो छ वनको संरक्षणको कुरो छ यिनीहरूलाई चाहिँ अलिक व्यवस्थापन गर्नलाई यिनीहरू रेखदेख गर्नको लागि नै हामीले अब नगर प्रहरीलाई परिचालन गरेका छौँ र रहेको कुरो यो अब स्थानीय सरकार प्रदेश र केन्द्रको बिचको एउटा अन्तर सम्बन्ध भनेको हामी यो संहितामा नयाँ एउटा परीक्षणमा छौँ परीक्षणकालमै छौँ अहिले परीक्षणकालमा भइसकेपछि यो संहिताको सबै चिज सबैले बुझेको नै छैनौँ हामी पनि धेरै चिज बुझेका छैनौँ कर्मचारी साथीहरूले पनि खासै सबै चिज बुझिसकेको जागिर खाएको त धेरै भइसक्यो तर चाहिँ यो सिस्टम नयाँ सिस्टम भइसकेपछि उहाँहरूलाई नि गाह्रो भएको स्थिति छ र कतिपय चिज हामी बुझ्न नसकेर चाहिँ अलिकति प्रदेश र केन्द्रमा देखिन्छ त देखे जस्तो लाग्छ तर हाम्रो त्यस्तो होइन अबुझको कारणले हो त्यो हामीले बुझ्दै गएपछि जति बुझ्दै गएको छौँ त्यति यो समाधानहरू हुँदै गएको छ रह्यो कुरो करको विषयमा मैले एउटा
यो बुद्ध टेलिभिजन मार्फत मैले के भन्न चाहन्छु भने यो करको विषयमा जुन हल्ला भएका छन् एकाध ओयातका एकाध घटना बाहेक अरू धेरै चिजहरू नियोजित ढङ्गले योजनाबद्ध तरिकाले यो संहितालाई फेल गराउनको लागि संहिताको विरुद्धमा गरिएका प्रपञ्चहरू जस्तो मैले बुझिरहेको छु मैले दावाको साथ भन्छु हिजोभन्दा आजको चाहिँ कर कहाँ कुन विषयमा बढेको छ तथ्य सार्वजनिक भएका छन् है एकाध मैले भने नि त एकाध अपवादको रूपमा होला कुनै गाउँपालिकाले या कुनै नगरपालिकाले त्यस्तो गरेको तर चाहिँ मैले ओम सत्यभित्र भन्न चाहन्छु ओम सत्यमा हिजोभन्दा आज कर कम छ तर त्यहीभित्रको केही व्यक्तिहरू फेरि चिच्याउँछ कर बढी गयो मैले सबैमा मान्छेले आवाज उठाउने कुरा स्वाभाविक हो होइन एउटा के हो भने गलत भइरहेछ कर बढी उठिरहेछ भने त्यसमा उठाउनु स्वाभाविक खबरदारी पनि होला खबरदारी हिरा केवटले पनि कतै बढाउने हो कि भन्ने त्रास पनि हुन सक्छ त्यो फेरि कतिपय के छ भने हामी यो 753 स्थानीय तहहरू छन् सबै स्थानीय तहका प्रमुख उपप्रमुख त्यहाँका पदाधिकारी सबै कुनै ग्रहबाट त आएका होइनन् यही समाजका उत्पत्ति भएका हौँ कसैले बढी जाने होलान् कसैले नजानेर अलिकति बिग्रियो होला त्यो बिग्रेको लागि त बिस्तारै हामीले समस्या समाधान छलफल गरेर समाधान गर्न सकिन्छ हस् यो ओम सत्य गाउँपालिकालाई यहाँहरूले जुन ढङ्गले नेतृत्व गरेर अगाडि बढाउनु भएको छ चर्चाको शिखरमा पनि पुगिरहेको छ अझै बढी नमुना कामहरू गर्न सकोस् हाम्रो अर्को बसाइमा अहिले यसपटक हामी दुईवटा विषयमा चर्चा गऱ्यौँ यो गाउँपालिकाका यस्ता अझ बढी दर्जनौँ योजनाहरू जो सफल भएका योजनाहरूका विषयमा छलफल र समीक्षा गर्न पाइयोस् व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद ल यो बुद्ध टेलिभिजनलाई पनि अझ यस कार्यक्रम मार्फत जनतालाई एउटा सुन्ने र अब हाम्रो चाहिँ कुरा सुनाउने मौका दिनुभएकोमा मैले सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै यो बुद्ध टेलिभिजनका सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै मैले आफ्नो धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गऱ्यौँ रूपन्देहीको ओम सतिया गाउँपालिकाका प्रमुख हिरा केवट राहुल जो गाउँपालिकाका अध्यक्ष पनि हुनुहुन्छ उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते